गृहमन्त्री भनेको एउटा पोस्ट हो त्यो पोस्टमा अहिले कांग्रेसको मान्छे होला तर एउटा नियमले बाध्दिएपछि त त्यो त हुन पर्यो होला नि त कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाको सरकारले एकचोटी हेर्नु होला फेरिस्ता के काम गरे थियो भनेर हामीले त्यतिखेर गरेको कामले पनि यो कुरा पुष्टि गर्छ कि उहाँले गलत मात्र नहोस् है दर्शक महानुभावहरु नमस्कार म एचबी ताम्राकार क्रसफायर मा हार्दिक स्वागत छ तपाईलाई भन्नै पर्छ देश भित्र निराशा निकै छाएको छ र पछिल्लो समयमा नयाँ भनिएका दलहरू र तिनीहरूबाट पनि केही आशा जिनु आशा छ कि भन्ने एउटा अझै पनि जनतामा त्यो कायम नै छ तैपनि रवि लामिछाने जो राष्ट्रपाको सभापति पनि हुनुहुन्छ पूर्व गृहमन्त्री उपप्रधानमन्त्री अहिले कहिले पर्सा कहिले पोखरा कहिले चितवन कहिले काठमाडौँ हुँदै निकै चाहिँ शास्ति झेलिराख्नु भएको छ भनेर मानवाधिकार संगठन होस् या विभिन्न स्वतन्त्र व्यक्ति या पार्टी भित्रैबाट पनि अहिले पछिल्लो समयमा भन्यो भने प्रतिपक्षको एकदमै शक्तिशाली नेता पर्सनज्यूले पनि खुलेर रवि लामिछानेको विषयमा बोलिरहेको अवस्था छ र सँगसँगै हामीले कीर्तिपुरको डाँडामा ल्यापटप चलाएर लाखौं कमाउन सकिन्छ भन्ने चाहिँ कुरा पनि तपाईहरुले सुनिराख्नु भएकै छ र देशभित्र माहौल किन बनिरहेको छैन र अलि फ्रेश जोसँग भिजन छ जोसँग चाहिँ एजुकेसन छ जसले यो देशलाई लीड गर्न सक्छ जोसँग डिप्लोमेटिक रिलेशनशिपको आधारले कुरा गर्ने भने अन्य राष्ट्रहरूसँग पनि राम्रोसँग डिल गर्न सक्छ त्यस्तो व्यक्तित्व किन अगाडि आउन सक्दैन केन्द्रीय राजनीतिमा किन हाबी हुन सक्दैन किन चाहिँ तपाईको पार्टी भित्रै राम्रो नेतालाई चाहिँ निकै छायामा पारिन्छ र आज हामीसँग दुई जना व्यक्तित्व हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु बालकुमार केसीजी हुनुहुन्छ अखिल क्रान्तिकारी को चाहिँ केन्द्रीय सचिव निवर्तमान उहाँलाई स्वागत छ धन्यवाद हजुर र त्यसैगरी प्रमोद राई हुनुहुन्छ नेपाल विद्यार्थी संघको केन्द्रीय नेता तपाईलाई स्वागत छ धन्यवाद र अहिले प्रतिपक्षको आवाजलाई विशेष प्रायोरिटी दिइन्छ हैन धेरै ठाउँहरुबाट पनि सरकारको कामकाजलाई पनि हामी नजिकबाट हेरिरहेका छौं र रवि लामिछानेको विषयमा तपाईका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले हिजो लेखेको स्ट्याटस पनि निकै भाइरल छ ट्रेन्डिङमा छ साच्चै रविलाई राजनीतिक प्रतिशोध गरिएको किनभने यहाँ कांग्रेसकै युवा नेता पनि हुन्छ तपाईले छोरा अब त्यसमा हामीले हेर्दाखेरि प्रत्यक्ष हेर्दाखेरि चाहिँ रविलाई अमानवीय ढंगले हैन एउटा यो गणतन्त्रमा पूर्व गृहमन्त्री जस्तो व्यक्तित्वलाई रातारात धरपकड गरेर एक ठाउँदेखि अर्को ठाउँ चाहिँ स्थानान्तरण गर्दै हैन विभिन्न ठाउँ ठाउँ घुमाउँदै लादै गरेर जुन व्यवहार गरिएछ यो पक्कै पनि प्रतिशोध जस्तो देखिएको छ प्रतिशोध गर्ने खोजिएको हो प्रमोदजी म यो कुरामा म तपाईको पार्टी लार्जेस्ट पार्टी हैन हो कुनै बेला प्रधानमन्त्रीको अफर पनि गर्नुभएको थियो रवि लामिछाने आज निकै प्रतिशोध गरियो लखेट्न खोजिदै छ अलिकति दुःख दिदै छ प्रतिशोध होइन अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ हाम्रो समाजमा चाहिँ कस्तो हाबी भइराछ भने प्रतिशोध हो भनेर यसलाई यस्तो तरिकाले ल्याइराछ कि यो हो साच्चै हो कि के हो भन्ने जस्तो मान्छेलाई बनाउन थालियो के तर सुन्नुस् है तपाईले कुरा गर्नुभयो एक ठाउँदेखि अर्को ठाउँ लग्यो कति बजे लग्यो के कुरा गर्नुभयो नि एउटा गृहमन्त्री अथवा प्रहरी प्रशासनको कर्तव्य भनेको त जो व्यक्ति उनीहरुसँग छ उनीहरुको संरक्षण गर्ने उनीहरुलाई सुरक्षा दिने पनि होला नि त तपाईले चितवनमा त्यहाँनिर अदालतमा हुँदै गर्दा बयान लिदै गर्दा प्रहरीको घेरा के प्रहरीको कार्यालय भित्र हुँदै गर्दा बाहिरबाट ढुङ्गामुडा गरेर 6 जना प्रहरी घाइते भएको 16 जना आम साधारण मान्छेहरु घाइते भएको त हो नि त उनीहरुले अनुसन्धान गर्दै गर्दा त सघाउनु पर्यो नि त त्यस्तो अवरोध खडा गर्दै ठिक छ त्यो एउटा सुरक्षाको विषयलाई पनि तपाईले सेन्ट्रल पोइन्टमा राख्नु भयो परमोजी पूर्व आईजीपी सर्वेन्द्र खनालले पनि हिजो पब्लिकली भन्नुभयो यदि म त्यो ठाउँमा आईजीपी भएको भए रातारात लग्थेन भोलिपल्ट लग्थे यदि भीडलाई छिचोल्नु पर्यो भने पनि अश्रु ग्यास लगायतको फालिन्थ्यो होला तर रातारात त्यो तरिकाले लगिदैन सुन्नुस् है फेरि उहाँलाई सुन्नु न उहाँ मेरो थोरै कुरा राख्छु त्यसलाई उतारा सर्नु होला थोरै कुरा राख्छु उहाँलाई भीड मार्फत लग्दै गर्दा यदि त्यहाँ कसैले ढुङ्गा हानेर त्यो प्रहरीलाई मात्र लाग्दैन थियो होला गृहमन्त्री पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि लागेको थियो भने त फेरि त्यही मान्छेहरुले भन्थ्यो होला नि त सुरक्षा दिन नसक्ने किन हिजै नलएको भीड हुन्छ भनेर थाहा थिएन भने त्यही मान्छेहरुले भन्थ्यो होला नि त त्यो कुराहरु त छिचोल्न पर्यो होला नि त के जस्तो बालजीले भन्नुभयो प्रतिशोध हो यो होइन यो अहिले पछिल्लो घटनाक्रम सत्ताको गठबन्धनको चाहिँ हेर्दाखेरि प्रत्यक्ष के देखियो भनेर यो प्रतिशोधै देखियो किनभने अहिले यत्र अर्बौं सहकारी चाहिँ ठगी काण्डमा जुन नामहरू आएका छन् सत्ताधारी गठबन्धनकै नेताहरूको नाम आएछन् उहाँहरूले किन चोख्याइयो एकजना व्यक्ति रवि लामिछानेलाई मात्र किन यसरी जुन यसै फेरो मार्ने काम गरिरहेछ देशभरि यदि उहाँ दोषी हो भने कारबाही गर्नुपर्छ भनेर त हामीले आधिकारिक हाम्रो पार्टीले भनेकै छ कोही दोषी नहुम्किउन् तर निर्दोष नफसुन् भनेकै हो तर यसको मतलब यो होइन कि चाहिँ एक व्यक्तिलाई मात्रै टार्गेट गरेर हैन एउटा सत्तापक्षधारीले पहिलो र दोस्रो दल जुन सम्मिलित यो गठबन्धन सरकार छ यसले चाहिँ छानी व्यक्तिलाई यसरी प्रतिशोध साथै यसको हामीले विरोध गरेको कारण के रहेछ अहिले पछिल्लो समय जस्तो रवि लामिछाने र प्रचण्ड बीचको सम्बन्ध पनि निकै गाढा भयो हैन पछिल्लो समय सम्बन्ध त यस्तो व्यक्तिगत सम्बन्ध भनेको त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइहाल्छ हामीले भनेको नि गठबन्धन तपाईहरुको भत्कियो त्यसको आवेगले रिस अहिले प्रतिक्रिया दिन खोज्दै हुनुहुन्छ हामीले भनेको हाम्रो पार्टीले बारम्बार भनेको कुरा के हो भने यो गणतन्त्रमा नयाँ उदायका शक्तिहरुलाई पनि फुलाएर लानुपर्छ गणतन्त्रका सुन्दर फूलहरु भनेका छौं हामीले जति पनि नयाँ उदयमान शक्तिहरुलाई चुन्ने काम भत्काउने काम गर्ने काम कसले गर्यो भनिरहेछौं यो अहिले सत्ताधारीले के काम गरिरहेछ ओके तपाई यही प्रसंग जोडिहाल्छु प्रभुजी साच्चै नेपाली कांग्रेस लोकतन्त्रमा बिलिभ गर्ने पार्टी हैन र एउटा ह्युमन राइट्स को कुरा पनि उठ्छन् तपाईकै पार्टीबाट सिनियर लिडर रमेश लेखक गृहमन्त्री हुनुहुन्छ इज द होम मिनिस्टर राइट तर एउटा जुन तरिकाले राजनीतिक प्रतिशोध रविलाई त्यो जति बेला उहाँहरु तपाईहरु अपोजिसनमा हुनुहुन्थ्यो हैन कि रविले जीवी राईलाई ल्याउन सकिनन् अनेक गरे यो सरकारले सकेन भने जीवी राई अहिले पनि फरार हुनुहुन्छ इभन तपाईकै पार्टीभित्रका शीर्ष नेताको नाम आछ सहकारी काण्डमा होइन ओके के हो खासमा तपाई जस्तो युवाले खुलेर बोल्नुपर्छ आज पहिलो कुरा त तपाईले रवि लामिछानेको विषयमा अघि पनि थोरै कुरा मैले जोडेँ थिएँ त्यहाँनिर चितवनको जिल्ला प्रहरी कार्यालयले एउटा विज्ञप्ति निकालेर प्रष्ट पारिसकेको छ जस्तै त्यहाँ यहाँ सामाजिक सञ्जालमा चाहिँ के आरोपसम्म आयो भने मादक पदार्थ सेवन गरेको प्रहरी चाहिँ गएर नराम्रो व्यवहार गर्यो पूर्व गृह मन्त्रीसँग रवि लामिछानेसँग भन्ने कुरासम्म आछ नि त त्यस्ता कुराहरु आएको छ त्यो सबै भ्रम छर्या छ के अहिले त कस्तो भइसक्यो भने रवि लामिछानेले को लागि त यो छुट्टै व्यवस्था नि छुट्टै बनाउनु पर्छ कानुन छुट्टै बनाउनु पर्छ भन्ने जस्तो हुल मान्छेहरुको आइसक्यो यो त गलत हो नि त कानुनी राज्यमा बसिसकेपछि त प्रचण्डको साथ रविलाई ठीक छैन थियो तपाईले प्रचण्ड ज्यूले साथ दिनु हुँदैन थियो हैन साथ दिने नदिने कुरा एकातिर भयो साथको विषय यस्तो हामीले रवि लामिछाने यदि दोषी हुनु भने कारबाही गर्नु भनेर भनेकै छौं अध्यक्ष कमरेड प्रचण्ड स्वयं प्रधानमन्त्री हुँदा पनि के भनेछ भने बारम्बार भनेको कुरा दोषी कोही नहुम्किउन् तर निर्दोष कोही नफसुन् यदि रवि लामिछाने सहकारी काण्डमा फसेका हुन् भने उनलाई कारबाही गर्नुपर्छ भन्ने कुरा हाम्रो स्पष्ट देशमा कुरा जोगाइदिनु तर यो गणतन्त्रको व्यवस्थामा उसलाई धरपकड गरेर जो कोही आम व्यक्ति आम नागरिकलाई अन्याय गरिनु उहाँहरुको म यही कुरा बुझ्दिन के उहाँहरुले के भनिरहनु भएको छ भने कानुन विपरीत कार्य गरेको भने कारबाही हुनुपर्छ भनिरहनु भएको छ त्यो एउटा हुन्छ नि तपाईको इभन रक्सी खाएर त्यो प्रहरीले त्यो तरिकाको अनैतिक गर्यो भन्ने कुरा त आयो नि त्यो त आम पब्लिकले भनिरहेछ नि यो कुरा हैन आम पब्लिकले भनिरहेछ भने आज रविमाथि डायरी कहाँ छ प्रमोद आज रविमाथि दुर्व्यवहार भयो भनेर त पब्लिक सुन्नु न पब्लिकले आम पब्लिकले भनिरहेछ मलाई एउटा कुरा भन्नुले मात्र प्रमोदजीको पालो ओके प्रमोदजी देखि उहाँले मलाई एउटा कुरा नेपाली कांग्रेसकै गृह मन्त्री हुनुहुन्छ आज हैन यहाँ चाहिँ तपाईहरु त टार्गेटमा हुनुहुन्छ नि हैन र डायरी कहाँ छ ल भन्नुस् अब सुन्नु न अर्को अगाडीको कुरा सुरुमा जोड्छु पब्लिकले चाहिँ त्यो जो जवान थियो जो प्रहरी थियो जो मादक पदार्थ सेवन गरेको थियो उसले चाहिँ दुर्व्यवहार गरेको को पब्लिकले देख्यो भन्नुस् न मलाई नाम कसले देख्यो पब्लिक एउटा टिकटकमा सुन्नुस् न एउटा टिकटकमा अनि एउटा त्यो फेसबुकको स्ट्याटसमा कसैले एउटा लेखदिन्छ त्यसैलाई हो हो भन्दै हिड्ने हो हामी सत्य त त्यो बुझ्न परेन रवि लामिछानेको लामो वक्तव्य हेर्यौं हैन उहाँले आफूलाई भएको टचर आफूलाई भएको काका के भयो त डायरी कसरी हराइयो कसरी गायब पारियो हैन कसरी आफूमाथि अलिकति अमानवीय तरिकाले व्यवहार गरियो सबै कुरा त उहाँको सबै पढ्न मिल्छ नि अहिले पनि न्यूजमा सबै छ त उहाँले त्यो सत्य बोल्नु भयो होला कि झुटो बोल्नु भयो उहाँ हजुर आफै भनिरहन्छ बोल्नु भयो होला भनिरहनु भएको छ नि हैन उहाँले सत्य नै बोलेको भन्ने के प्रमाण छ त छ प्रमाण उहाँ त अहिले त के भन्नुहुन्छ भने उहाँहरु जस्तो पपुलिस्ट नेताले गर्ने नै त्यही रहेछ के उहाँहरुले चाहिँ जनतालाई चाहिँ भ्रम सृजना गर्दिने हामीले यस्तो गर्न चाहेथ्यौ तर हामीलाई यस्तो भ्रम सृजना गर्दिने पनि आएको छ प्रमोदजी तपाईहरुको हातमा अहिले एब्सोल्युट पावर छ मैले अघि पनि भने गठबन्धनको नेतृत्व नेपाली कांग्रेसले गरेछ हो कि हैन भन्नु त नेतृत्व अहिले रवि लामिछाने माथि जुन भयो यो ठीक छ जाय छ त्यही भन्ने पक्ष यो त तपाई भएको भए म भएको भए पनि सब एबिसिडी जो भएको भए नि यस्तै हुनु पर्थ्यो कोही मान्छेको विरुद्धमा त्यहाँ अब उजुरी आएपछि उसलाई छानबिन गर्न त पाउनु पर्यो होला नि त कि रवि लामिछानेलाई चाहिँ छुट्टै व्यवस्था बनाउनु पर्ने त्यो होइन नि त उजुरी आइसकेपछि त छानबिन त गर्न पाउनु पर्यो होला नि त प्रहरीले रवि लामिछानेलाई छानबिन गर्न हुँदैन उसलाई पक्ड्नु हुँदैन उहाँलाई कानुनी कठारमा ल्याउनु हुँदैन भन्ने हाम्रो कुरा हैन ल्याउनु पर्छ तर नीति नियम संगत ल्याउनु पर्छ उसलाई गरिने व्यवहार हरेक चाहिँ व्यक्तित्वलाई गरिने व्यवहार अनुसार गर्नुपर्छ जुन धरपकड अहिले गरिएको छ यो ठीक छैन भन्ने कुरा हाम्रो स्पष्ट हो त्यसै दोषीलाई चाहिँ उम्काउनु पर्छ भन्ने होइन उहाँ सँगसँगै सहकारी काण्डमा अर्बौं ठग्ने एमाले कांग्रेसका नेताहरूलाई चाहिँ किन नपढेको हैन किन चोखाइएको बारम्बार पत्रपत्रिकातिर आम्रोको नाम आइराछ त शीर्ष नेताहरुकै खोइ त उहाँहरु अनुसन्धान खोइ यो गठबन्धन बनेको केका लागि तस्कर माफिया ठगहरुको लागि चाहिँ जोगाउनको लागि बने हो ओके त्यही ठगहरु जोगाउनको लागि तस्करहरु जोगाउनको लागि भ्रष्टाचारी जोगाउनको लागि हैन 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 तयार भएको गठबन्धन हो उहाँहरुको कुरा म केमा के बुझ्दिन भने रवि लामिछानेलाई कारबाही हुनुपर्छ भनेर पनि भनिरहनु भएको छ फेरि उहाँको विषयमा छल अनुसन्धान हुँदै गर्दा फेरि उहाँहरुलाई आपत्ति छ खास उहाँहरुले चाहेको के हो मैले त्यो बुझेको छैन के अनुसन्धान गर्न पाउँदैन प्रहरीले उजुरी परेपछि पाउँछ नि त होइन अर्को कुरा यो समाजले किन सपोर्ट गरिरहेको छ त्यसो भए त्यो त उहाँहरुलाई थाहा होला नि किन सपोर्ट गरिरहनु भएको छ मलाई यहाँ सपोर्ट गर्नुपर्छ या पर्दैन भन्ने नै केही लाग्दैन के प्रहरीले आफ्नो काम गरिरहेको छ नियम विरुद्ध कानुन विपरीत केही काम रवि लामिछानेलाई प्रधानमन्त्रीको लागि अफर गरेकै हो हैन त त्यो अब त्यो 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 सवाल भनेको त अब मलाई भन्दा पनि अब शीर्ष नेताहरुलाई सोध्ने सवाल होला अब त्यो ठ्याक्कै अब के हो भन्ने कुरा मैले भन्न चाहन्न यहाँ अनि तपाईको कुरा अपडेट हुनुहुन्छ नि त कन्टेन्ट सबै विद्यार्थी नेताहरुलाई त झन् बढी अपडेट हुन्छ यो विषयमा हैन त्यो विषयमा नेताहरुसँग टचमै हुनुहुन्छ त्यो विषयमा जिम्मेवार नेताहरुले आफ्नो कुरा राखि सक्नु भएको छ मैले जुरामा यो कुरामा प्रश्न गर्न मैले भन्न खोजेको चाहिँ उहाँ रवि लामिछानेको यतापट्टिको पाटो हेरियो अर्को पाटो सुन्नुस् है पोखरामा उहाँलाई अनुसन्धानको लागि लग्दै गरेर त्यत्रो हुल आको हो कि हैन हो नि त्यो हुलले के भनेको रविलाई रिहाई गर भने हैन त्यो हुलले रिहाई गर्ने हो अदालतले गर्ने होला नि त कानुनी राज्यमा त अदालत होला नि त हैन अदालतले जे भन्छ त्यो मान्ने होला नि त हामीले त्यो हुल देखाएर अदालतलाई प्रभाव पार्न पाइन्छ त्यो विषयमा बोल्नु पर्छ कि पर्दैन त्यो स्वतस्फूर्त आएको हुल हो नि त स्वतस्फूर्त सांसद गएर त्यहाँ भाषण गरिरहेको छ तपाईलाई थाहा छ त सांसद गएर बालवाला सांसद गएर त्यहाँ भाषण गरिरहेको छ निशानीहरु अलि स्वतन्त्रहरुको निकै राम्रो क्रेज बढ्या छ नि नेपालमा नेताहरु भनेपछि मान्छेहरु केही पनि गरेन भन्ने त्यो त भाषा निर्माण भएको एक खालको क्रेज बढ्याछ तपाईले भने जस्तै मैले त्यसलाई नकारिन के एक खालको क्रेज बढ्या हो हैन त्यो क्रेज बढ्नमा सायद हाम्रो पार्टीहरुको पनि के हात रह्यो होला त्यो कुरामा पनि म मान्छु तर अहिले जसरी यो रासोपा भनेर लागिराछन् यो एउटा हुल त्यो प्रति चाहिँ मलाई अलिकति चित्त बुझाइ छैन के उहाँहरुले बुझेर लागिरहनु भछ या नबुझेर लागिरहनु भछ मैले बुझ्या छैन मलाई त उहाँहरु बनाउन तपाईहरुको पार्टीको पनि हात छ भन्नु भयो हैन त्यो विषयमा थोरै होला त्यो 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 यसमा यस्तो के हामीले त सुरुमै भइरहेछ हैन पनि जो अघि भनि सके मैले फेरि दोहोर्याउँछु कि नयाँ शक्तिहरु जति उदय भछन् यो गणतन्त्रमा तिनीहरुलाई संरक्षण गर्ने तिनीहरुलाई चाहिँ एउटा मार्गनिर्देशन गर्ने पार्टी हामीले गरिरहेछौं भनेको बाहेकहरुले प्रोटेक्ट गर्दैन त्यो त देख्यो नि अहिले तपाईले पछिल्लो चरण हेर्नु त बालनमाथिको आक्रमण पनि एक काम गरिरहेको एउटा मानहरुको चाहिँ मेयरमाथि चाहिँ कति डिस्टर्ब भइरहेछ हैन एउटा स्वतन्त्र ढंगले काम गर्न दिइराखेको छैन अनि त्यस्तै विभिन्न स्वतन्त्र रूपमा चाहिँ निर्वाचित भएका व्यक्तित्वहरुमाथि जुन सरकारले गठबन्धन सरकारले सत्ताको चाहिँ धाकधम्की दिएर काम गर्ने डिस्टर्ब गर्ने काम गरिरहेछ यसको एकदम निन्दनीय छ अरु एमाले कांग्रेस सहितको जुन एउटा यो सरकार गठन भाषा यो रन भइराछ अगाडि गइराछ तपाई सन्तुष्ट हुनुहुन्छ छैन छैन के कुरा म किन सन्तुष्ट म मात्र आम एउटा पब्लिक कोही पनि सन्तुष्ट छैन मैले भन्ने पछिल्लो घटनाक्रम हेर्नुस् त यत्रो चाहिँ संसदको पहिलो र दोस्रो ठूलो शक्ति मिलेर बनेको गठबन्धन सरकारले के गरिरहेछ भ्रष्टाचारका ठूलठूला फाइलहरु सुन्नु के भ्रष्टाचारका ठूलठूला फाइल छोप्ने लुकाउने आफ्ना मान्छे चोख्याउने देखि बाहेक राम्रो काम के गरिराछ प्रमोद राईजी अब तपाईले जवाफ दिनुस् के गर्न पर्थ्यो चाहिँ के भइराछ त आफू सरकारमा हुँदै गर्दा चाहिँ सबै कुरा भइराछ भन्ने अनि अहिले प्रतिपक्षमा पुग्दै गरेर केही भएन भन्ने यो भाष्य प्रयोग नगरौं हामी हैन हैन जस्तो कमरेड प्रचण्ड सरकारमा हुँदाखेरि हामीले हाम्रो पालामा सरकारको नेतृत्व गर्दै गर्दाखेरि भ्रष्टाचार सम्बन्धी सुशासन सम्बन्धी हामीले निकालेका फाइलहरु हेर्नुस् त तपाईहरु छरपष्टै छ त तपाईहरुकै मिडियाबाट बजिरहेछन् हैन कस्ता कस्ता व्यक्तिहरु पक्राउ गरे कस्ता कस्ता फाइलहरु खोली हेर्नु त वर्षौं देखि चाहिँ राज्य दोहन गर्न लुटेर बसेका व्यक्तिहरुलाई कोट्याएर ल्याएर जेलमा पठाउने काम हाम्रो नेतृत्वको सरकारले गर्यो नि त्यो गर्व छ के हामीलाई गर्यो नि हामीले के भन्छ हामीले गर्दा गर्दै रातारात हामी सबै जेल जाने रहिछौं भनेपछि यहाँ चाहिँ कांग्रेस एमालेका केही व्यक्तित्वहरु बसेर सरकार ढाल्न पुगे नि राम्रो गरिरहेको सरकारलाई ढाल्न पुगे के रे बालजी तपाईले भन्नुभयो जेलमा जाने लगभग अन्तिम तयारी भइसकेपछि यो हाम्रो सरकार त्यो त देखिया छ हैन ललिता निवासमा को व्यक्तिहरु चाहिँ मुछेका थिए हैन बुढ्ना शरणार्थी काण्डमा को जेल गए को जानेवाला तपाईहरुकै सञ्चार मिडियामा त्यो बेला तपाईहरुले बताइरानु भएको छ नि दाल पर्सन र प्रधानमन्त्री हुन्थ्यो रवि लामिछाने गृहमन्त्री हुन्थ्यो को जाने थिए त जेल हैन मैले भने जसको फाइलहरु आइराथे त्यो काण्डमा फेरेस्ता नामै छ नि हैन पछिल्लो चरण हेर्नुस् त तपाईहरु भाडबडेनीको चाहिँ जग्गा काण्ड हेर्नुस् हैन कसरी चाहिँ उचालिएर आयो हैन चाहिँ कमरेड प्रचण्डको माओवादीको यो भाडबण्डी भनेर चाहिँ कसरी आरोप लाग्ने गरेथ्यो तर आज हेर्नु त जग्गा दान दिनेसम्म पार्टी कार्यालयसम्म राख्ने स्थिति एउटा बने एउटा पार्टीको सत्ताधारी पार्टीको त्यो पनि जो आफू सरकारको नेतृत्व गरिरहेछ यस्तो गठबन्धन सम्मिलित सरकारले अहिले जनता जनजीविकासँग प्रत्यक्ष सरकार राख्छ भन्ने हामी विश्वास गर्ने अनि उहाँहरु तपाईहरुको सरकार गठन भइसकेपछि जनतामा निराशा फैलियो के गर्न सकेन सबैको आफ्ना चाहिँ नेताहरूलाई चोख्याउने काम भयो फाइलहरु अगाडि सरेन हैन त्यो हैन प्रतिशोधको राजनीति गरियो सबै आयो हैन हैन त्यो हैन उहाँहरुले आरोप सामान्य रूपमा लाउन पाउनु भयो सामान्य रूपमा आरोप आउँछ त्यो ठीक छ आफ्नो कुरा आफ्नो ठाउँमा छ तर उहाँले भनेको कुरा त्यो आरोप मात्रै हो सत्य यथार्थ अर्कै छ अहिले जनताहरु निराश छैनन् उनीहरु जनताहरु उत्साहित छन् अब चाहिँ हामीले दुईटा दल मिलेर सरकार चलाइराछ अब चाहिँ पोलिटिकल स्टेबिलिटी हुने भयो गभर्नमेन्ट स्टेबल हुने भयो अब चाहिँ सरकारले काम गर्न पाउने भयो भन्ने त्योतिर गएर चाहिँ मान जनताहरु अहिले चाहिँ खुशी व्यक्त गरिराछन् उहाँले भने जस्तो यो अरु यो आरोप मात्रै हो ओके अब रविलाई कुन जिल्ला लाने प्लान छ त्यसो भए उहाँको तपाईकै पार्टी भित्र डाक्टर सुनील शर्माले आवाज उठाउनु भएको छ तपाईलाई थाहा छ डाक्टर सुनील शर्मा माननीय सांसद पनि उहाँ लोकतन्त्र लामिछानेलाई गृहमन्त्री हाम्रै पार्टीको गृहमन्त्री हुनुहुन्छ तर गृहमन्त्री ज्यूले गलत गरिराख्नु भएको छ नेपाली कांग्रेस यस्तो पार्टी हो 2007 तानाशाही व्यवहार देखाउनु भयो हैन नेपाली कांग्रेस त लोकतान्त्रिक पार्टी हो लोकतन्त्रको लागि त्यत्रो 2007 साल देखि लड्दै आएर यो दलहरुलाई पनि प्रतिबन्ध गर्दै गर्दा सुनील शर्माले भन्नु भएको हो तपाईकै पार्टीको नेता त्यो छुट छ त हाम्रो पार्टीमा त्यो छुट छ हाम्रो पार्टीमा अगाडि बढ्नु भयो त्यो छुट छ हाम्रो पार्टीमा तर उहाँले भन्दै गर्दा त्यो नै सत्य हो भन्ने त होइन नि त सत्य हो त हैन यस्तो छ अब उहाँहरुले भने जस्तो कुरा विषयवस्तु हैन प्रश्न उठाउने जो उठिरहेछ यो प्रश्नकै के भ्यालु छ र है अघि मैले भने समग्रमा नेतृत्व गरेको पार्टी नेतृत्व गरेको शेरबहादुर देउवा र केपी ओली सम्मिलित उहाँहरुले जे संरचनाहरु बनाइराख्नु भएको छ विभिन्न संयन्त्र सत्ता सञ्चालनको तर अघि मैले भने त्यो सत्ता सञ्चालन देश र जनताको हितमा भएन उहाँहरु ठुलठुला भ्रष्टाचारका फाइलहरु कसरी चाहिँ रोक्ने कसरी निम्त्याउन बनाउने भन्ने अभियानमा हुन्छ त्यस स्वार्थमा बनेको गठबन्धन हो नि त यो त्यसकारण उहाँहरुले राम्रो कामको त कुरै छैन यहाँ यही चाहिँ त्यही रोस्टममा हैन रमेश जो अहिले बारवटा गृहमन्त्रीले चाहिँ यदि कांग्रेस एमाले मिल्यो भने माओवादी हाल के हुन्छ भनेर चाहिँ भन्नुभयो हैन आज खोइ के भइराछ त उहाँ मैले चुनौती दिन चाहन्छु कि आफू गृहमन्त्री भएकोले उहाँले चाहिँ एउटा युवाको चुनौती भयो कि ठुलठुला फाइल खोलेर देखाउनुस् न यदि माओवादीले पनि गल्ती गरेको छ नेताहरूले गरेको छ भने जेल हालेर देखाउनुस् म एउटा चुनौती दिन चाहन्छु होइन भने आफ्ना नेताहरूलाई पनि जेल हाल्न तयार हुनुपर्छ तयार छ नेपाली कांग्रेस पार्टी यो कुरामा स्पष्ट छ तयार छ जो जसलाई कारबाही गर्नुपर्ने हो जसलाई अनुसन्धानको घेरामा ल्याउनु पर्ने त्यो गर्छ तर एउटा हेर्नुस् त रवि लामिछानेलाई त्यो गर्दाखेरि सहयोग नगर्ने अनि अरुलाई पनि गरे हुन्छ नि त भन्ने त्यस्तो पनि हुन्छ अहिले त रवि लामिछानेलाई मात्र हामी बुझ्ने कुरा के हो नि हामी असहयोग गर्न खोज्ने प्रतिपक्ष दलको हिसाबले हामीले अध्यक्षले पनि भन्नुभयो त यदि दोषी छ भने कारबाही होस् केही छैन त्यसमा हामी दोषी उम्किन पाउनुस् पर्ने हाम्रो ध्यान हैन तपाईहरु त प्रोटेक्सनमा लागिरहनु भएको छ उहाँहरु यो चाहिँ एकदम धरपड गरेर अमान्य व्यवहारले गर्नु भएन राजनीति प्रतिशोध भन्ने शब्द कहाँबाट ल्याउनु भयो उहाँहरुले के यो त प्रोटेक्सन भयो प्रोटेक्सनमा लाग्नु भएको छ भन्नुहुन्छ प्रोटेक्सन अबभियसली होइन हामीले किन प्रोटेक्सन शब्द मात्र प्रतिशोध भन्नु भएको छ तर उहाँहरुले प्रोटेक्सन गरिरहनु भएको छ जेल पठाएर यो सरकारले जुन अघिल्लो सरकारले कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाको सरकारले एकचोटी हेर्नु होला फेरिस्ता के काम गरेको थियो भनेर हामीले त्यतिखेर गरेको कामले पनि यो कुरा पुष्टि गर्छ कि उहाँले गलत मात्र नहोस् है हामीले भन्न खोजेको त्यही हो रवि लामिछानेलाई गलत मात्रै नहोस् यति भन्न खोजेको वहाँ दोषी भएर उम्क्याउनु पर्छ भन्ने छैन। मैले एक वाक्यमै भने यदि रवि लामिछाने गलत हो भने उहाँलाई जेल जान लानुपर्छ, जेल हाल्नुपर्छ भन्ने हाम्रो पनि कुरा हो। अझ यहाँ सुन, यहाँ सुन, अझै पनि सुन्नु न, सुन्नु न, अझै पनि कुलमान घिसिङको कुराहरु भने आज हेर्नु त ऊर्जा मन्त्रीको हालत के भएको छ। देशको एउटा सबैभन्दा राम्रो संस्थान जो चाहिँ अर्बौं नाफामा गइरहेको संस्थानलाई चाहिँ छ्याछ्या बनाउनको निमित्त चाहिँ कुलमानको एउटा अहिले ऊर्जा मन्त्री म भनिहाले। ऊर्जा मन्त्री परमोजी तपाईहरुले निकै पछिल्लो समयमा कुलमानलाई पनि लखेट्ने हैन, बालेन शाहलाई पनि काम गर्न नदिने, रवि लामिछानेलाई पनि विभिन्न जिल्ला घुमाएर हामीले तडफाउने सबै हैन, हामीले त्यस्तो गरेका छैनौं। हामीले कहाँ अवरोध गर्यौं भन्नु त। त्यो त अहिले सुन्नुस् न, यहाँ सुन्नु, यहाँ सुन्नुस्। रवि लामिछानेलाई छानबिन अनुसन्धान कांग्रेसले गरे हो, कांग्रेसले गरे होइन नि त। मन्त्रीको ठाडो निर्देशन छ। अहिले गृहमन्त्री भनेको एउटा पोस्ट हो, त्यो पोस्टमा अहिले कांग्रेसको मान्छे होला, तर एउटा नियमले बाँधिएपछि त त्यो त हुन पर्यो होला नि त। कांग्रेसले मात्रै गरेको त होइन नि त। त्यो त प्रशासन, यो प्रहरी प्रशासन छ, अदालतले गरिरहेछ, त्यो त प्रक्रियामा गइरहेछ त। अब यसमा कांग्रेसले दोष दिनुपर्ने कुरै छैन। यो सरकारको मन्त्रालयबाट मोनिटरिङ छ हैन, गृहमन्त्रीजीको ठाडो निर्देशनमा आइ हिसाबले बाध्य भएर। त्यसो भए रवि लामिछानेलाई चाहिँ अब अनुसन्धान नगर भन्नु पर्यो, गृहमन्त्रीले भन्नु पर्यो होइन होला नि त। त्यो भन्ने हो त, अनुसन्धान गर भन्ने हो नि त। अनुसन्धान नगर्नु भनेर कुनै पक्षले पनि भनेको छैन, अनुसन्धान गर्ने। तर अनि अनुसन्धान गर्दा प्रतिशोध कसरी भयो, क्रियाहरू चाहिँ पुर्याउनु पर्यो कम्तिमा भन्ने कुरा। प्रतिशोध सार्नु भएन भने एउटा बारेमा तपाईले अघि भन्नु भने कुलमान घिसिङको कुरा अदालतीय प्रक्रियामा लगेर समाधान गर्नु पर्यो। के चाहिँ भएको छैन त भन्नुस् त। अदालतले प्रक्रिया भन्दा बाहिर काम के भयो, केही भयो? अहिले जुन प्रक्रियामा उहाँलाई देशभरिका विभिन्न ठाउँमा घुमाउँदै लाने कुरा गरिरहेको छ, यो विषयमा जुन प्रक्रिया एउटा अमानवीय हिसाबले रातो 3 बजे होस् कि 2 बजे होस् कि बिहान आइज बेलुका जा तल जा माथि जा हैन, जुन एउटा धरपकड गर्ने गरिएको छ, उहाँलाई राम्रो तरिकाले अनुसन्धान एक ठाउँमा राखेर गरे भइहाल्यो नि। राज्यको निकायमा जे गर्न सक्छ भन्ने यो विषयमा हैन, तर चाहिँ 4 दिन लगेर चाहिँ उहाँलाई जुन एउटा राजनीतिक रूपमा भयो भने त गलाउने ठकाउने हैन, जुन एउटा प्रविधि यस्तो देखियो गन्दा आयो, राजनीतिक दमन गरेको एउटा गन्दा आयो, हामी प्रतिपक्षले उठाइदियो। अघि पनि भने यसमा फेरि गल्ती छोप्ने हाम्रो स्थिति होइन, हाम्रो त्यो ध्येय होइन है। यसमा अर्को कुरा हेर्नुस्, यो सरकारले कुलमान घिसिङको कुरा तपाईले गरिहाल्नु भयो, म त्यसमा प्रश्न बनाइन्छु। कुलमान घिसिङले यति राम्रो काम गर्दा गर्दै अहिले हेर्नुस् पछिल्लो चोटि ऊर्जा मन्त्रीले एउटा प्राधिकरण आफू माथाको एउटा सामान्य कर्मचारीको चाहिँ कार्यालयमा गएर एउटा चाहिँ कार्यालय खोलेर बस्नु भएको छ रुन्नलाई। किन विद्युत प्राधिकरण तसनस बनाउनु, एउटै भएको नाफा कमाइरहेको यत्रो संस्थानलाई उहाँले एमाले गर्दाखेरि ल्याएर यत्रो उज्यालो नेपाल बनायो है, जति राम्रो काम गर्यो हाम्रो पार्टी र हाम्रो सत्ता सरकारले गरेको आज होइन। परमोजी चाहिँ उज्यालो नेपाल यति बनायो, तर त्यसलाई देख्न सकेन यो गठबन्धन सरकारले, यो सरकारले देखेन। अहिले हेर्नु के हुन्छ, किनभने तपाईहरु सरकारमा हुनुहुन्छ नि हैन। सुन्नु न, उहाँले एउटा कुरा क्रसको आवाज चर्को नै हुन्छ, त्यसलाई तपाईले एक्सेप्ट गर्नुपर्छ। सुन्नु न, उहाँले एउटा कुरा क्रस गरिहाल्नु भयो, अगाडिकै विषयलाई फेरि म प्रस्ताउँछु। उहाँले के भन्नु भएको छ भने यो पटक यो कति ठाउँ रवि लामिछाने लाने भन्ने विषय जोड्नु भएको छ। उजुरी परिसकेपछि त लाने होला नि त। अर्को तरिकाले के गर्न सकिदो रहेछ भने ठीक छ, एउटा जुन जिल्लामा पर्या छ त्यही जिल्लाको फैसला सबै सकिसकेपछि अर्को जिल्ला लानु पनि मिल्दो रहेछ हैन। त्यसरी पनि त्यो गर्दै गर्दा त झन् लम्बियो नि त। त्यो गर्दै गर्दा त झन् यो 4-5 वटा जिल्ला कतिवटामा उसको उजुरी परेको छ, त्यो सबैमा एउटामा सक्दै अर्कोमा जादै गर्दा त झन् लम्बियो त। यहाँ त सरकारले त के गर्न खोज्दै छ भने यदि रवि लामिछाने निर्दोष हो भने त चाँडोभन्दा चाँडो बरु न्याय दिनुपर्छ भन्ने हिसाबले चाँडो सक्नको लागि यो सब गरिरहेछ। अर्को कुरा अब रातारात लग्यो भन्ने विषयमा पनि एउटा त सुरक्षाको कुरा भयो। अर्को कुरा त के हो भने अस्ति नै पोखरामा बयान लिँदै गर्दा चाहिँ कति दिन राख्यो, तर यति घण्टा मात्रै बयान लियो भनेको होइन उहाँहरूले नै। अनि बयान चाँडो दिनको लागि पुर्याउँ भन्दाखेरि किन अवरोध गर्ने? अहिले त्यो अवरोध गर्ने कुरा हो। उहाँहरूलाई यो गर्दा पनि भएको छैन, त्यो गर्दा पनि भएको छैन, क्या गर्ने के? अब यहाँ यस्तो छ कि अहिले तपाईहरुले बालेन शाहले जुन दुखेसो पुग्नु भयो काठमाडौँ महानगरभित्र, सरसफाइको विषयलाई त त्यो सबैको साझा विषय हो, राजधानी पनि हो, निकै चाप छ, जनसङ्ख्या बढी नै छ, तपाईलाई थाहा छ। राम्रो सिटी भयो, एउटा निट एन्ड क्लिन भयो सिटी भनेर सबैलाई इनिसिएसन जान्छ होला नि हैन। सरसफाइ त गर्नुपर्छ त, हामीले गर्नु पर्दैन भनेछौँ न? सरसफाइ त गर्नु पर्यो त। मैले अघि यो प्रश्न उठाइसके हैन यानेर विषय राखिसके बालेन्साले जुन फोहोर मैला व्यवस्थापनको एउटा चाहिँ मोडालिटीमा जाऊ भनेर सरकारसँग सहयोग माग्नु थिए जस्तो लाग्छ मलाई मैले सुने अनुसार चाहिँ जुन कुरा चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा एउटा सहकार्य भएको थियो एउटा मोडालिटीमा जानुपर्छ भन्ने थियो त्यो व्यवस्थापन उनी पोजिटिभ पनि थिए अब यहाँ विभिन्न आरोप लाग्छ कि अलिअलि चाहिँ माओवादी नेतृत्व सरकार चलाइरहेको कोर्डिनेसन भएको राम्रो गर्दै ए बालन पनि माओवादी भयो भन्दिने अर्को पनि के भयो भन्दिने आरोप छ नि त विभिन्न हैन विभिन्न एंगलबाट किनभने राम्रो काम गर्ने जति सबै माओवादी भन्ने एउटा चाहिँ ढ्या आइराछ यो पोजिटिभ कुरा पनि हो यो कुरा त उपचुनावले पनि प्रमोट गर्दै आइसकेको छ अघि भने जस्तो तपाईले हेर्छु विद्युत प्राधिकरण मात्र हैन तपाईको त्रिभुवन विश्वविद्यालय हालत अहिले के छ भन्नुस् त मेरिटोक्रेसीमा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ भिसी नियुक्ति गरेर पूर्वाञ्चल विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालयहरुमा सुरुवात गरेको हैन पहिलो चोटी अहिले के भयो तर अहिले हेर्नु त त्यसकै विरोध गरेर चाहिँ सत्ताधारी पक्ष एउटा एमाले का महासचिव शंकर पोखरेलको भखरै मैले 2-3 दिन अगाडि एउटा स्ट्याटस हेरेथे फेसबुक मार्फत उहाँको तर्क कस्तो छ हैन उहाँहरु के गर्न चाहदै हुन्छ शिक्षा चाहिँ विषयलाई चाहिँ उहाँहरु कति धराशय बनाउनु हुँदैछ माओवादीले राम्रो सुरुवात गरेका कुरालाई पद्मजी तपाई तहस नहस बनाउनकै लागि यो गठबन्धन होइन होइन यो गलत आरोप हो हामीले त्यस्तो कतै पनि तहस नहस पार्ने कुनै पनि केही गतिविधि गरेको छैनौं गर्दैनौं पनि यो जम्मा स्थायित्व पोलिटिकल स्टेबिलिटीको लागि हाम्रो यो गठबन्धन हो उहाँहरुको अब यो के भन्ने उहाँहरुको अब यो अलिकति के मलाई दुख लाग्छ भने उहाँहरु सत्तामा हुँदै गर्दा उहाँहरुको कोइसँग गठबन्धन हुँदै गर्दा सबै ठीक हुन्छ उहाँहरु प्रतिपक्षमा पुग्नेबित्तिकै उहाँहरुलाई के हुन्छ के सरकार ठीक छ प्रतिपक्षको काम भनेको सरकारको आलोचना गर्ने हो तर सधैँभरि विरोधै मात्र गर्ने त होइन नि त राम्रो काममा त सघाउने हो कतिपय कुरामा सरकारको ढंग पुगेन भने यसो गर्न सकिन्छ कि भनेर सल्लाह पनि दिने हो त्यो तरिकाले उहाँहरु कहिले प्रस्तुतै हुनु भएन के कसरी यो सरकारलाई चाहिँ नराम्रो देखाउने भन्नेमा मात्र फोकस हुनु भयो के युवाले ल्यापटप चलाएर अब 3-4 लाख कमाउन सकिन्छ सक्छ सकिरहेको छ गगन थापाज्यूले भनेको कुरामा तपाईं सहमत छु म अब यस्तो छ यहाँ मैले भनिसके सरकारले गरेको विरोध मात्र हैन नि मैले त भने मैले उदाहरण दिएर भने उदाहरण के दिएको छु भने नस बनाउनु भयो भने तथ्यमा आधारित भएर कुरा गर्नु तथ्यमा मैले भने नि के तस नस पहिले तस नस विद्युत प्राधिकरणको एउटा स्थिति आइसक्यो हो तस नस बनाउन उहाँहरु लागिसक्नु कांग्रेस है अहिले कांग्रेसको हात छ हैन त्रिभुवन विश्वविद्यालय अब अभियसली उहाँहरु सत्तामा हुनुहुन्छ ओके हैन सत्ता साझेदारको प्रमुख पार्टी पोइन्ट वाइज भन्नु त्रिभुवन विश्वविद्यालयको हालत हेर्नुस् उहाँले अब उहाँले शंकर पोखरेलले एउटा स्ट्याटस लेखेको भरमा सरकारलाई आरोप लाउन पाइएन चुप बस्नु भयो सुन्नुभयो चुप बस्नु पनि त शंकर पोखरेलले एउटा स्ट्याटस लेखेको भरमा सरकारलाई आरोप लाउन पाइएन के युक्ति छ हैन त्यहाँ के हुन्छ मेरिटोक्रेसीको विरोध गर्दै हुनुहुन्छ उहाँहरु भन्दै हुनुहुन्छ कि होइन मेरिटोक्रेसीको विरोध हामी गरेका छैन भने होइन यसलाई तसनस बनाउनु पर्छ यसलाई हाम्रो मान्छे चाहियो हाम्रो प्राध्यापकहरुले नियुक्ति गर्नु पर्यो नि भन्नुहुन्छ कि हाम्रो चाहिँ प्राध्यापकहरु थिएनन् होला त्यतिखेर हैन हामीले के गर्यौं समग्र शिक्षा नीतिलाई राम्रो बनाउनको लागि हामीले त्यतिखेर चाहिँ एउटा बोर्ड डिसिजन गरेको त्यतिखेर अध्यक्ष प्रचण्डले पहिलो चोटी मेरिटोक्रेसी लागू गरेर भिसी नियुक्ति गरे नि यो त च्यालेन्ज भयो के अरु पार्टीहरुलाई पनि सत्ताधारीलाई ल त्यो राम्रो कामलाई चाहिँ हुर्काउने काम गरे भयो त हामी किन विरोध गर्छौं आज त्यसलाई तसनस गरेको कारणले हामीले विरोध गर्नु परेछ नि हैन राम्रो कामको दै सुन न त्यो त खराब कामको विरोध गरे वर्तमान सरकारले त धेरै राम्रो योजनाहरु कार्ययोजनाहरु अगाडि सारेको छ युवाहरु त अब मजाले 2-3 लाख मजाले यही कमाउन सक्छन् एस्ता हाइपोथेटिकल कुरा गरेर भएन तथ्यमा जानु पर्यो व्यवहारमा जानु पर्यो हैन नेपालको कन्टेक्स्टमा अहिले हेर्ने भने जस्तो तपाईले अघि भने नि जहाँ सुधार्नु पर्ने हो उहाँहरु त्यही तसनस गरिरहनु भएको छ त्यसलाई बिगार्न लानु भएको छ कुरा ठुलो गर्नु भएको छ हैन अनि सपना मात्रै बाँडेर त हुँदैन नि त्यो बनाउँदा शिक्षा उहाँको प्रत्येक आरोपको म खण्डन गर्न सक्छु यहाँ गर्छु भनी उहाँले एउटा कुरा के भन्नु भएन शंकर पोखरेलले एउटा स्ट्याटस लेख्नु भयो त्यो भएर त्यो टियुमा यस्तो भयो भन्ने कुरा गर्नु भएको छ शंकर पोखरेलको स्ट्याटस छ कसरी सरकारलाई जोड्ने ओलीले नै भनिरहनु भएको छ कि बारम्बार भिसीलाई त्यतिखेर तत्काल अहिले जो शंकर पोखरेलको स्ट्याटसलाई चाहिँ सरकारसँग लगेर जोड्न मिल्यो मिलेन नि त मेरिटोक्रेसीको कुरा गर्नुभयो नेपाल विद्यार्थी संघले पनि मेरिटोक्रेसीको विषयमा विज्ञप्ति निकालेरै मेरिटोक्रेसीको आधारमा चाहिँ त्यहाँको पदाधिकारी नियुक्ति हुनुपर्छ भनेर विज्ञप्ति निकालेको छ तर कार्यान्वयन गर्ने बेलामा अथवा त्यो हुने बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनु भयो होला तर त्यो एजेन्डा त नेपाल विद्यार्थी संघ नेपाली कांग्रेसको भातृ संगठनले पनि उठाएको हो नि त अहिले टीयू को सुविव सभापति श्यामराज ओझा नेपाल विद्यार्थी संघबाटै प्रतिनिधित्व गर्नुहुन्छ हैन उहाँहरुले पनि अहिले मेरिटोक्रेसीको कहिले विरोध गर्नु भएको छ छैन नि त विश्वविद्यालय सुधारको लागि नेपाल विद्यार्थी संघको बढी भूमिका छ अब यसलाई क्रान्तिकारी नभएको थियो भने सुन नभएको थियो भने सोभियु चुनाव नेपाल विद्यार्थी संघले जित्थ्यो होला नि त त्यो दोस्तो त्यो त प्रमाण हो राम्रो काम गरेको थियो बारम्बार हैन अघि भने बारम्बार यी कुराहरु एजेन्डाहरु विद्यार्थी संगठनले अखिल क्रान्तिकारीको भूमिका छैन सुधार गर्नमा यदि के होला तर नेपाल विद्यार्थी संघको पनि भूमिका छ र मुख्य भूमिका नेपाल विद्यार्थी संघको छ भन्ने त पुष्टि भइसक्यो त सोही चुनावमा कार्यान्वयन कहाँ भयो भन्दाखेरि त जसको सरकार जो पार्टीको नेतृत्व छ उसले गराउन हामीले महत्त्वपूर्ण दबाब दियौ हामीले हो कार्यान्वयन तपाईहरुको पालामा भयो होला त्यो मैले हो भनिराछु किनभने सुरुवातकालदेखि उठान गर्दै आएका यस्ता धेरै एजेन्डाहरु छन् त्यसमा छुटे बहस पनि गर्नु होला यदि आयो भने यहाँ गर्नु होला मेन मुद्दाहरुमा चाहिँ नेपाल विद्यार्थी संघले लिड गरेको छ अखिल क्रान्तिकारी सहयोगीको रूपमा हेल्पर ग्रुपमा पछाडी भएको छ कताबी हैन त्यो कुरा जस्तो अखिल क्रान्तिकारीले नै उठाउँदै आएका यी इस्युहरुलाई कार्यान्वयन सम्मको लागि दबाब दिने संगठन हो अखिल क्रान्तिकारी हामीले देऊ कार्यान्वयन तपाईहरुको राजनीति भगोला भएको मात्रै हो सपोर्ट गरे उठायो होला अर्को संगठनले गरे होला त्यसमा तर कार्यान्वयन फेज सम्म गएर कसले दबाब दियो कसले चाहिँ गरायो भन्ने कुरा मात्र हो उहाँहरुको वा अन्य दलहरुको नेतृत्वमा बनेका प्रधानमन्त्रीले किन आँट गरेनन् आज केपी शर्मा ओलीले चाहिँ यत्रो चाहिँ कांग्रेस एमाले सम्मिलित सरकारले किन आँट गर्दैन अस्ति यो भन्दा अगाडिको सरकारले भन्दा बेटर काम गरे भए त शिक्षा क्षेत्रमा खोइ किन नगरेको त अनि गर्नुपर्ने हो नि त यदि उहाँहरुले राम्रो चाह्यो भने खबरदारी गर्नुस् आजको दिनमा तपाईहरु सडकमा निक्लेर भन्नुस् के आज चाहिँ जति पनि क्याम्पस शिविरहरु नियुक्ति गर्दैछन् उनीहरु स्वतन्त्र उसले मेरो केडिसमा त्यो डिस्टर्ब प्रधानमन्त्रीले किन गरिरानु भएको छ स्वतन्त्र रूपमा छोड्दै भयो नि हामी किन विरोध गर्ने हैन तर उहाँहरु यो चाहनुहुँदैन यदि तपाईहरु सच्चा चाहनुहुन्छ त्यो टिउलाई सुधार्न चाहनुहुन्छ भने तपाईहरुले स्वतन्त्र रूपमा मेरिटक्रेसीको आधारमा चाहिँ अहिलेका क्याम्पस शिपहरु सर्डिनहरु डिनहरु नियुक्ति गर्नुस् भनेर आज उठाउनुस् अन्त हैन यो आज उठाउनको लागि हामी नेपाल विद्यार्थी संघले खबरदारी गरिराछु सडकमा आइराछु नेपाल यो तपाईले भनेको विषयमा नेपाल विद्यार्थी संघ सडकमा आउन तयार छ मेरिटक्रेसीको आधारमा नियुक्ति हुनुपर्छ भन्ने विषयमा नेपाल विद्यार्थी संघ सडकमा आउँछ उल्दै भनी पनि राहो आउन तयार छ तर उहाँ आरोप मात्र मान्नुहुन्छ के छौं भनेर भनिराख्नु भएको उहाँले भन्नु मात्र हुन्छ के त्यो राम्रो पक्ष खबरदार गर्नुस् हामी आउन तयार छौं के प्रधानमन्त्रीलाई गर्नुस् प्रधानमन्त्री गलत गर्यो भने तपाई जसै तपाईहरु बोलिराख्नु भएको छ अहिले नेपाल विद्यार्थी संघ मौन छ भन्नु भयो नि त्यसोभए हो मौन छ उहाँहरुको सत्ता छ प्रधानमन्त्रीलाई भन्नुस् तपाईहरु नेपाल विद्यार्थी संघले के गर्दै सुन्नुस् न मुटु छैन अब ठ्याक्कैमा विद्यार्थी नेताहरु मन्त्रीलाई भन्नु पर्यो के हामीले त भनेको प्रधानमन्त्री क्याबिनेट बालबाटार गर भनेको हामीले कर्मजी तपाई एउटा युवा हुनुहुन्छ एनर्जेटिक अब ठ्याक्कै मलाई त्यो सुन्नुस् है विद्यार्थी नेता भएर एकपटक थोरै 1 मिनेट कुरा राख्न दिनुस् है हामीले अहिले ठुलठुला बहस गर्ने भयौं विद्यार्थी संघको नेता भन्ने ठुलठुलो राष्ट्रको अन्तर्राष्ट्रिय बहसहरु गर्ने तर विद्यार्थीहरुको लागि काम केही पनि नगर्ने तर नेपाल विद्यार्थी संघले अहिले गरिराछ के गरिराछ 1 2 3 भन्छु है म तपाईलाई के गर्दै छ अहिले पछिल्लो समय मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियानले सञ्चालन गरेको छ नेपाल विद्यार्थी संघ केन्द्रीय समितिले त्यसको उद्देश्य के हो यो संघीय शिक्षा ऐनमा जे कुरा लेखिएको छ छात्रवृत्तिको विषयमा त्यो कुराहरु चाहिँ यो विद्यालय स्तरमा चाहिँ नदिएको पाइयो त्यो चाहिँ पाउन पर्छ भनेर हामी काठमाडौँ ललितपुर भक्तपुर लगायत यो देशभरिको विभिन्न विद्यालयमा हामी गएर यो विद्यार्थीहरुको हक अधिकार सुनिश्चित गर्नको निम्ति चाहिँ हामी लागिराछौं हो यस्तो काम विद्यार्थी संघले गर्ने होला नि त हैन अखिल क्रान्तिकारीको त्यहाँ सपोर्ट छैन मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियान हामीले गरेको छौं विद्यार्थीहरुले निशुल्क त्यो निशुल्क तथा अनिवार्य शिक्षा ऐन अन्तर्गतको सेवा सुविधा पाउनु पर्छ भने त नेपाल विद्यार्थी संघले गरिराछ त अहिले अब यसपछि अखिल क्रान्तिकारीले यो गरेको छ नेपाल विद्यार्थी संघको एजेन्डा हो हामी लाग्दैनौ भनेर पन्छिन खोज्दै छ हैन उहाँहरुले त्यो पन्छिनुहुन्छ त्यो त ठूलो गल्ती हुन्छ ओके उहाँले अहिले यो शिक्षा ऐन सम्बन्धी सबैभन्दा पहिला बोल्ने र विज्ञहरुलाई बोलाएर अन्तर्क्रिया गर्ने संगठन हो अखिल क्रान्तिकारी अब यो सुन्न यो त जे भन्यो भने भइहाल्यो नि त्यो भन्दा अगाडि मैले गरे त्यो भन्न त पाए होला नि त मैले केवल हुने कुरा छ नि जे एकचोटी भएर गइरहेछ यसको तपाईले त्यस्तो गर्दै गर्दाखेरि नेपाल विद्यार्थी संघ कहाँ थियो त्यसो कहाँ थियो उहाँहरुलाई सोध्नुस् यो प्रश्न उहाँहरु बस गर्नु हुँदै थियो हामी काम गर्दै छौं उहाँहरु बस गर्नुहुन्छ हामी काम गर्छौं शिक्षा ऐन भित्र भएका म उदाहरण दिन्छु रुपन्देहीमा 71 लाख चाहिँ विद्यार्थीहरुले पैसा फिर्ता पाएको छ उहाँलाई एउटा देख्नु भएको छ तपाईले मिडियामा आइसक्यो रुपन्देहीमा यो नियम विपरीत लिएको पैसा चाहिँ 71 लाख चाहिँ विद्यार्थीले फिर्ता पाइसक्यो काठमाडौँमा सयौंको संख्यामा विद्यार्थीहरुले पाउँदै छन् अब यसमा यस्तो उहाँले स्थानीय तहको कुरा गरिरानु छ मैले के भन्दैछु अखिल क्रान्तिकारी नेताहरु मिठो बोल्छन् हेर्नुस् मैले के नेसनको उहाँले कुरा उहाँले के गरिरानु भएको छ भने संघले कानुनको पक्षमा स्ट्रङ काम गरिराछ भने एउटा सुन्नु स्थानीय तहको स्तरमा उहाँले अघि भनेको कार्यान्वयनमा लागि एउटा प्लस पोइन्टको काम गरिराछौं हामीले भन्ने कुराहरु छ मैले के भने अहिले जो हाम्रो समस्या छ नीतिगत शिक्षा ऐन जुन कुरा जारी हुनुपर्ने सबै कुरा त्यहाँनेरि जोडिएको छ त्यसलाई पारित गरौ न त्यसलाई कार्यान्वयनमा जाऊ न मैले के भन्छ नेभी संघलाई वा अखिललाई अरु संगठनलाई भन्छु कि तपाईहरुलाई एउटा चुनौती पनि भयो आफ्नो चाहिँ झनै दुईटा मौज भएको केयर मौजदा सरकार छ शिक्षा ऐन पारित गरेर लैजाउ न अगाडि हैन हामी सहयोग गर्न तयार छौं नि प्रतिपक्षले कोइ त उहाँहरु कि त सह पनि शिक्षाको सह पनि उच्चारण गर्नु हुँदैन आफ्नै शिक्षा मन्त्री आफ्नै प्रधानमन्त्री यत्रो सत्ता छ कोइ त त्यानेरी जोड दिने खुदाखुदी काम गरेर भएन के नीतिमा जानु पर्यो यस्तो यस्तो हामीले भने नीतिमा नेपाल विद्यार्थी संघले नीति शिक्षा ऐन सार्वजनिक भएर यो कार्यान्वयन नभइकन कुनै पनि अहिलेको चाहिँ शिक्षा ऐनले काम गरेको छैन सुन्नु न हामी यसरी टाढा पुग्न सक्दैन बसले मात्र विद्यार्थीहरुले न्याय नपाउँदो रहेछ के सुन्नु न हामीले खर्दा त्यही हो ठ्याक्कै यहाँ जोडिन्छ के मेरिटोक्रेसीको आवाज हामीले सँगसँगै उठाएको मुद्दा पनि यही हो बालजी शिक्षा ऐन कार्यान्वयन गर्न आवाज मात्रै ठुलो भयो तर कामको कार्यान्वयनको पक्षमा हामी गम्भीर छौं भन्नु उहाँले अघि भनिसक्नु भयो तपाईहरुले आवाज उठाउनुहुन्छ ठीक छ कामको विषयमै म भन्दै छु के कामको विषय हैन जस नीतिगत रूपमा लानु पर्यो नि पहिलो कुरा एन सम्बन्धी जुन विद्यार्थी संगठनले जस्तो विद्यार्थी संगठनले भनेको उठाउने हो क्या माग उठाउने खबरदारी गर्ने देखाउने पोइन्ट देखाउने कहाँ के हो गर भन्ने हो क्या कार्यान्वयन गर्ने पक्ष त म छैन सुन्नुस् कार्यान्वयन गर्ने पक्ष म राज्यको कुनै निकाय हैन नि मैले कार्यान्वयन गरेर ल चाहिँ एबीसी साइन हानेर गर्ने कार्यान्वयन नीतिमा होइन मैले खबरदारी गर्ने हो विद्यार्थी संगठनको एउटा भूमिका भनेको मैले एउटा प्रतिपक्षी भूमिका निर्वाह गरे त्यो चाहिँ हरेक शिक्षा क्षेत्रका इश्यूहरुलाई उठाउने बाजी र प्रमोदजी विद्यार्थी भनेको एउटा देशको पछिल्लो समयमा अभिन्न अंग पनि हो त्यहीबाट राजनीति गरेर अहिले केन्द्रीय राजनीतिमा आएका पात्रहरू थुप्रै छन् हैन र एउटा त्यो ठुलो विश्वविद्यालय पनि हो राजनीतिको भनेपछि देशका पछिल्लो समयमा जति पनि जनताका पीडाहरू छ त्यो विषयमा तपाईहरुको सरकार छ भने तपाईहरु चुप लागेर बस्नुहुन्छ हैन उठाउनुहुन्न कुनै पनि दबाब दिनुहुन्न अहिले हालसाल त्यस्तै देखियो अघि भने जस्तो मैले भने जस्तो हाम्रो संगठनले त अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा शिक्षा ऐन कार्यान्वयनको लागि कति दबाब दिउँ भन्ने कुरा त आज तपाईहरुको सोशल मिडियामा हेर्नु न हैन कस्ता कस्ता कार्यक्रमहरु गरेथौ भनेर हैन हामी त गरेका छौं त्यो विषयमा त सत्ता होस् नहोस् हामीले त बारम्बार घचघचाउने काम गरिरहेछौं गर्छौं पनि तर नेपाल विद्यार्थी संघ त्यस्तो गर्दैन किनकि नेपाल विद्यार्थी संघको भनौँ न उहाँको पार्टीले अहिले सरकारमा उहाँहरुले गर्नुस् भने हाम्रो शुभेच्छा हो फेरि आर्मी मात्रै शुभेच्छा होस् उहाँहरुले खबरदारी गर्नु कार्यान्वयनमा जानुस् हामी सहयोग गर्न तयार छौं हैन नेपाल विद्यार्थी संघले सधैँभरि गफ मात्र आने हिड्दैन बस मात्र चलाएर पनि नहुँदो रहेछ काम गर्नुपर्छ भन्ने प्रस्ताव बुझिसकेको छ त्यो भएर अहिले चाहिँ फिल्डमै गएर काम गर्दैछ के विद्यार्थीहरुले ठुलठुलो कुरा गर्ने मात्र होइन विद्यार्थी नेताहरुले मञ्चमा गएर ठुलठुलो भाषण गर्ने मात्र होइन के विद्यार्थीको हक हितको लागि के गर्यो भन्ने कुरा चाहिँ ठुलो कुरा होला नि त त्यो कुराले चाहिँ विद्यार्थीहरुलाई प्रत्यक्ष रूपमा चाहिँ सहयोग मिल्ने होला नि त मैले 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 मन्त्रालयमा गएर मैले के कुरा राखे के कुरा राखिन भन्ने एउटा होला हैन नीतिगत रूपमा त्यो अग्रज नेतालाई खबरदारी पनि गर्न सक्नु भएन तपाईहरु गर्ने हो किन नगर्ने गर्ने हो हामी गर्छौं गरिराख्नु भएको छ यो भन्दा अगाडिको सरकार हुँदा सुमना श्रेष्ठ मन्त्रीजी हुनुहुन्थ्यो शिक्षा मन्त्री त्यतिबेला पनि नेपाल विद्यार्थी संघले यो 15-20 पेजको चाहिँ यो कुरामा चाहिँ सुधार हुनु पर्यो भन्ने विषय हामीले बुझाएको थियौं हामीले यो अधिवेशन यो संसदको अधिवेशन अघिल्लो अधिवेशनमा पनि भइरहेको बेला पनि हामीले विभिन्न हाम्रो सांसदहरुलाई सबैलाई यो कुरा चाहिँ तपाईहरुले त्यहाँ उठाइदिनुस् भनेर हामीले दिएका पनि थियौं नीतिगत रूपमा पनि हामीले काम गरिरहेका छौं र त्यो सँगसँगै हामीले चाहिँ तल्लो लेभलमा गएर विद्यार्थीहरुसँगै भिजेर को दुख के छ पीडा के छ उनीहरुलाई मार्का कहाँ पर्या छ हो त्यो विषयमा पनि हामी लागिराछौं के कलेज क्याम्पस जाँदै गर्दा हामीले के सम्म पनि पायौं भने त्यहाँ निर विद्यार्थीलाई हरासमेन्ट हुने कुरा हैन यो ल्याबहरु चाहिँ प्रशस्त मात्रामा इक्विपमेन्ट नभएको कुराहरु यो स्टेशनरीको कुराहरु कतिपय कलेजले चाहिँ ठेक्का दिदो रहेछ यो ठाउँमा गर भनेर कसैले यो कपडा सिलाउनको लागि यो ठाउँमा गएर ठेक्का दिदो रहेछ त्यो गर्दै गर्दा विद्यार्थी मारमा परेछ हो त्यो कुराहरु त नेपाल विद्यार्थी संघ सम्बोधन गर्दैछ नि त गर्नु परेन हामीले विद्यार्थी नेताहरु पनि र बालजी र म प्रमोदजीलाई भन्छु बंगलादेशको तपाईलाई घटना थाहा छ हैन भागाभाग पर्यो हैन त नेताहरु विद्यार्थीसँग त्यो पावर हुन्छ तर पछिल्लो समयमा भएका भ्रष्टाचारका फाइलहरु अगाडि बढ्नु पर्छ भनेर कमन समझदारी हुन्छ नि एउटा त कमन इन्ट्रेस्ट एउटा त्यो कमन उ देखिएन नि स्टुडेन्टहरुमा त हैन त्यो कमन इन्ट्रेस्ट त्यो चाहिँ बनाउनु पर्छ है भ्रष्टाचार गरेको छ भने यसलाई अनुसन्धान गर्नुपर्छ कारबाही गर्नुपर्छ भन्नेमा चाहिँ सायद विद्यार्थी संगठनहरुमा मतभेद हुनुपर्छ जस्तो मलाई लाग्दैन किनभने भ्रष्टाचारी भनेको त सबैजनाको सबै नेपालीको अनि त्यसैमा अघि भने जस्तो सत्ता पक्ष होस् वा प्रतिपक्ष होस् यी कुराहरुमा भ्रष्टाचार सुशासनको विषयमा चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा त हामीले बारम्बार गरिरहेछौं भन्ने अघि अन्तरक्रियाको एउटा थालनी मुख्य त यसको प्रमुख अन्तर्क्रिया पनि हो हैन हामीले विभिन्न संघ संगठनसँग भागा नभागा हैन यी विषयहरुमा भागा भिन्छन् तर कार्यान्वयन अलिकति विद्यार्थी संगठनले अलिकति आफ्नो सत्ता आउँदाखेरि अलिक कम बोल्ने प्रतिपक्ष भन्दा अलि बढी बोल्ने कुराको चाहिँ अन्त्य गरिनुपर्छ भन्ने नै लाग्छ जो विद्यार्थी संगठन संघहरुको एउटा ओरिजिनिटी हो त्यो कुरा चाहिँ बोल्ने दबाब दिने नै हो प्रतिपक्षी आन्दोलन हो त्यसको स्वरूप त्यही ढंगले जानुपर्छ भन्ने तर अहिले सत्ताधारी संगठनका पार्टीका संगठन संघहरु अलिअलि सुस्ताए जस्तै नै लाग्छ अहिले हामी मात्रै सडकमा भए जस्तो हामीले त अघि भन्नु सत्ता हुँदा पनि हामी सडकमै थियौं अहिले नहुँदा पनि हामी सडकमा निरन्तर खबरदारी दिइराछौं उहाँहरुलाई आउन पनि म अनुरोध पनि गर्छु यही फोरम मार्फत अरु संघ संगठनलाई पनि अहिले राज्यमा यति बेथिति भ्रष्टाचार हैन यति तस्करी यस्तो अराजकता मौलाए नि यसको खबरदारी गर्नको विषयमा यसो हेर्ने भने उहाँहरु अलिकति काहीँ न काहीँ सत्तामै लुछाचुडीमै रमाए जस्तो देखियो अहिले भने गठबन्धन पनि त्यसैको काहीँ न काहीँ बालजिला मात्रै हो बालजी तपाईहरु पनि त पटक पटक सरकारको लीड गरिराख्नु भएको हो भनिराख्नु अहिले सत्ताको लीड गरेकै आधारमा त हामीले राम्रो काम गर्यौं नि जस्तो मैले सरकारको लीड उहाँले गर्दै गर्दाखेरि थिएन भन्नु खोज्नु हैन त्यो हैन उहाँले लीड गर्दै गरेको बेला उहाँ प्रधानमन्त्री बन्दै गरेको बेला भ्रष्टाचार थिएन देशमा त्यसले देश गर्दाखेरि भ्रष्टाचार मौलायो हैन पुष्पकमल प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्दै घरमा भ्रष्टाचार थिएन देशमा थियो र त हामीले कारबाही गर्यौं नि अनि त्यतिबेला कति सडक तात्यो त कारबाही गर्यौं नि त्यतिबेला सडक कति तात्यो भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भने सडकमै लाग्नु अनि हामीले चाहिँ कारबाही गर्नु पर्दैन भनेका छौं त हामीले कारबाही हुनुपर्छ भनिरा छौं त कांग्रेसले खुट्टा कमायो छैन कांग्रेसमा छैन हामी एकजनालाई अनुसन्धान गर्न खोज्दा त तपाईहरु प्रतिशोध भन्नुहुन्छ नेपालका दुईटै ठूलो दल उनीहरुले खुट्टा कमाए किनभने सबै अलि काम गर्न दिनुस् न जोडिए काम गर्न दिनुस् त्यो भन्दाखेरि त्यहाँ आएर काम गर्न अवरोध तपाईहरु गर्ने ओपिनियनको कांग्रेस कि माओवादी काम गर्न खोज्दा तपाईहरु अवरोध गर्ने अनि काम गर्न भन्ने यस्तो पनि हुन्छ हेर्ने हो भने चाहिँ पछिल्लो सरकारले गरेको काम गतिविधि पक्कै पनि माओवादीले मन पराएछ त्यो त तथ्यले मन पराउन थालेछ किनभने जनताले बल्ल बुझ्न थालेको माओवादी प्रतिको जुन माओवादीले उठाएका एजेन्डाहरु दुर्गामी कति रहेछ तपाईहरु त अहिले म कोटाले संविधान संशोधनको कुरा आएछ कांग्रेसले मलाई म यहाँबाट चुनौती दिन्छु हाम्रो पार्टीले भर्खरै एउटा बैठकबाट चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा देश जानुपर्छ प्रत्यक्ष समानुपातिक प्रणालीमा जानुपर्छ सांसद भएकालाई मन्त्री हुन दिनु हुँदैन विज्ञर ल्याउनुपर्छ भन्ने तीनटा एजेन्डा पास गरेको नि सहमत हुनुहुन्न परपछि तपाई त संसदीय व्यवस्थालाई स्ट्रगली मान्नुहुन्छ तपाई तयार हुनुहुन्छ त संसदीय निर्वाचन यी तीनटामा आउनु तयार छ जनताबाट निर्वाचित फ्रेश अनि त्यो कुनै बेला भविष्यमा गरौं होला त्यो आफ्नो ठाउँमा छ तर वर्तमान अवस्थामा एउटा के कुराले पनि म्याटर गर्छ भने पोलिटिकल लिटरेसी मान्छेहरुमा जनताहरुमा कति छ भन्ने कुराले पनि हुन्छ संगठनका नेताहरु पनि माथिबाटै मोनिटरिङ छन् सुन्नु हैन नेताको आशीर्वाद अनुसार मात्रै तपाईहरुलाई मैले क्लियरफाई गर्दै छु पोलिटिकल लिटरेसी ले पनि म्याटर गर्छ जनताको पोलिटिकल लिटरेसी कस्तो छ भन्ने कुरामा पनि म्याटर गर्छ उहाँले एजेन्डा अगाडि सारिसक्नु भएको छ प्रचण्डज्यूले अनि पोलिटिकल लिटरेसी हाम्रो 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 समाजमा हाम्रो जनताहरुमा कति छ भन्ने कुराले म्याटर गर्दैन प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको जोक हो अब यसमा भन्नेबाजी विश्व प्रकाश शर्माज्यू गगन थापाज्यूलाई कन्भिन्स गर्ने शक्ति छैन त्यो कुरा मैले भविष्यमा त्यो हुन सक्ला नसक्ला आफ्नो ठाउँमा छ भनिरहेको छु तर वर्तमान अवस्थामा हामीले प्रत्यक्ष कार्यकारी प्रणाली चाहिँ एउटा फरक दस्तावेजको रूपमा हामीले फरक मत सहित संविधान पास गरेको माओवादीले हेर्नु होला त्यतिको यो त छलफलको विषय भइराछ निर्वाचन प्रत्यक्ष निर्वाचन उहाँहरु मात्र त्यसको हामी पक्षमा हो भन्ने कुरा उहाँले गर्न मिलेन क्या मात्र हाम्रो पार्टीलाई हेरेर हाम्रो नेतालाई हेरेर मात्र बनाएनौ हैन हामीले नै देशको कुरा दिन्छौं हामी अगाडि बढ्छ हैन तर समग्र देशको हितलाई हेर्ने भने लङ टर्मसम्म जाने भने प्रत्यक्ष जनतामा निर्वाचन के गर्नुस् भने तपाईहरुले के गर्नुस् भने 84 मा तपाईहरुको यही एजेन्डालाई मैले भने कुरा हैन सुन्नुस् है मैले खुट्टा कमाइरहेको छ हो एकमतमा मात्रै सत्ताधारी भन्ने जुन सुन्नुस् सत्ताधारीको नियत कहाँ छ सभापतिसँग छ हैन सुन्नुस् सत्ताधारीको नियत कहाँ छ भने संविधान संशोधन गर्ने अरे के विषयमा भन्ने उहाँहरु गाइएको कुरा सुनिरहेछ उहाँहरु चाहिँ साना दलहरुप्रति हैन कसरी दलहरु फुकाउन सकिन्छ त्यतातिर जाने हैन अनि यहाँ चाहिँ विभिन्न बहानामा चाहिँ अन्य कुराहरुमा जाने समानुपातिक सुन्नु न तपाईहरु यो कुराहरु खारेज गराउने त्यस्तातिर लाग्नु भएको छ गुरु यदि साच्चै गर्ने भने देशको हितको लागि शासन यी एजेन्डामा छैन पछिल्लो समयमा जनता असन्तुष्ट छन् नेताहरुप्रति तपाईहरु पनि एउटा केन्द्रीय राजनीतिमा भोलि पुग्ने सम्भावना तपाईहरुको पनि प्रबल छ तर अहिलेदेखि नै सुधार गर्दै जानुस् र आफ्ना नेतृत्वलाई खबरदारी गर्दै जानुस् दुवैजना महत्त्वपूर्ण विचार समयको लागि धेरै धन्यवाद बालजी र परमजी हस् एकदमै हस् धन्यवाद दर्शक महानुभावहरु क्रस फायरको निर्धारित समय सकिएको छ म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु थ्यांक यू सो मच।